आसिन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हाम्रो बिहानी तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। स्वयं साथै मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णलाई नमस्कार। यस समूहको वाद्यवादनमा श्री भविन्द्र घरती मगर, नृत्यमा स्वयं मुना घरती छेत्री र गायिकाहरू मीरा थापा छेत्री, शान्तिपुर मगर, दीपा घरती छेत्री, लक्ष्मी घरती छेत्री अनि कमला कहाँ बसाल्ने दिलमा जी दिलमा जी मात्र शिशु मी तेरी
खा